यो एकदमै नियो क्लासिकल रोयल बङ्गलो आज प्रपर्टी नेपालले हजुरहरूको लागि मात्र 4.90 करोड बिक्रीमा लिएर आइसकेको छ। त्यही पनि फुल्ली फर्निस, 5 बेडरुम, 4 वटा अट्याच बाथरुम, 20 फिटको बाटो, ढलको व्यवस्था सहित भित्र तपाईँले टोटल 2 वटा गाडी मजाले नै पार्क गर्न सक्नुहुन्छ। अब आउनुहोस् अलिकति भित्र। यहाँ तपाईँले यो घरको मोडाको कुरा गर्नुहुन्छ भने पश्चिम ओपन पाउन सक्नुहुन्छ, साथै दक्षिणतिर पनि मजाले ओपन स्पेस पाउन सक्नुहुन्छ। ग्रीन एरिया तपाईँले देख्न सक्नुहुन्छ, मजाले गाडी राखेर केही बाइकहरू पनि राख्न मिल्छ है। एकदमै राम्रो खालको डिजाइनमा तयार गरिएको छ। प्राइस मैले हजुरलाई भनि नै हालेँ। लोकेसनको कुरा गर्नुहुन्छ भने तपाईँले गोर्खु चोकबाट झन्डै 2-2.5 किलोमिटरको डिस्टेन्समा यो घर पाउन सक्नुहुन्छ। त्यही पनि एकदमै एक्सेसिबल रोडको स्पेस तपाईँले पाउन सक्नुहुन्छ। साथै यहाँ नजिकमा रहेको पवन प्रकृति स्कुलबाट 200 मिटरको डिस्टेन्समा पाउन सक्नुहुन्छ। अब आउनुहोस् घरभित्रको केही जानकारी तपाईँलाई टुर गरौँ। एन्टरिङ इन्साइड, भित्र पस्ने बित्तिकै सबैभन्दा तपाईँले पहिला देख्न सक्नुहुन्छ यो एकदमै राम्रो खालको डिजाइन। यतापट्टि तपाईँले आफ्नो फाउन्टेन, ग्रिन एरिया के राख्ने मजाले गर्न सक्नुहुन्छ। साथै थोरै यता आउने बित्तिकै यहाँ तपाईँले एउटा राम्रो खालको लिभिङ रुम, जसमा तपाईँको केही नभए पनि 15 जनाको स्पेस, 15 सिटर्स त मजाले राख्न सक्नुहुन्छ। क्याबिनेट्सहरू बनाइएको छ जुन तपाईँ आफ्नो तरिकाले डिजाइन गर्न सक्नुहुन्छ। चिभी क्याबिनेट एकदमै राम्रोसँग रेडी भइसकेको छ। माथिबाट तपाईँले देख्न सक्नुहुन्छ यो लाइटहरू एकदमै राम्रो खालको छ। साथै छेउमा सबैभन्दा पहिला तपाईँले हेर्न सक्नुहुन्छ यो एकदमै ब्युटिफुल मोडुलर किचन तयार छ। यतापट्टि तपाईँको स्टोर छ होइन, यहाँ तपाईँको आइल्यान्ड बनाइएको छ, राम्रो लाइटहरू, क्याबिनेट्सहरू, रेफ्रिजरेटरको लागि छ। 8-10 सिटरसम्मको तपाईँको डाइनिङ स्पेस मजाले यहाँ बस्न सक्छ। यो सबै रेडी भइसकेको छ। अनि यो ठिक्क अगाडिपट्टि तपाईँले देख्न सक्नुहुन्छ एउटा गेस्ट रुम, अथवा तपाईँको घरमा कोही सिनियर सिटिजन हुन्छ भने तपाईँले यहाँ राख्न सक्नुहुन्छ। कमन टोइलेटको स्पेस यहाँ रहेको छ। नाउ टु द फर्स्ट फ्लोर अफ द हाउस, कम टु द फर्स्ट फ्लोर अफ द हाउस। माथि आउने बित्तिकै यस फ्लोरमा तपाईँले 3 वटा टोटल बेडरुम पाउन सक्नुहुन्छ, जसमध्ये 3 वटामा अट्याच बाथरुम रहेको छ, क्लोजेट्सहरू रहेको छ, बेड रहेको छ। आउनुहोस् सबैभन्दा पहिला तपाईँलाई एउटा यो बेडरुम देखाउँदै छु म। तपाईँले साउथ डिरेक्सनबाट मजाले घाम लागेको देख्न सक्नुहुन्छ। यता कहिले पनि छिट्दैन किनभने हाम्रो अलरेडी ब्याकअप एरिया यहाँ रहेको छ। बेड मजाले तपाईँको किङ साइजको बेड पाउन सक्नुहुन्छ। क्लोजेट्सहरू यसरी तयार गरिएको छ। यो त तपाईँको सोकेस मात्रै भयो, तपाईँले आफ्नो सामान राख्ने भने यसरी वकिङ क्लोजेट हेर्न सक्नुहुन्छ। भित्रपट्टि मजाको बनाइएको छ। यहाँ तपाईँको वकिङ क्लोजेट हुने भयो, कतिवटा तपाईँले स्पेस युटिलाइज गर्न चाहनुहुन्छ। बिचमा मिरर ठुलो राखिएको छ भने यहाँ अट्याच बाथरुम तपाईँको बनाइएको छ, एकदम उज्यालो छ, केही फरक पर्दैन होइन। त्यसै गरिकन अब तपाईँको यत्रो ठुलो रुममा तपाईँलाई चाहिने जति सबै सामान यहाँ एड गरिसकेको छ। त्यसै गरिकन अर्को यो बेडरुम रहेको छ यहाँ, यो पनि उज्यालो छ, तपाईँको पूर्वतिर ओपन छ होइन। यसमा पनि तपाईँले बेड राखेको पाउन सक्नुहुन्छ, क्लोजेट्सहरू अलरेडी इनबिल्ट छ भने। त्यसै गरी अर्को एउटा अट्याच बाथरुम यहाँ, त्यो पनि देख्न सक्नुहुन्छ। कलर कम्बिनेसन तपाईँलाई मन पर्दैन भने यु क्यान जस्ट चेन्ज इट, अर वी क्यान चेन्ज इट, केही फरक पर्दैन। प्राइस मिलेपछि त्यो पनि गर्न मिल्यो होइन। यसै फ्लोरमा तपाईँले अर्को एउटा बेडरुम पाउन सक्नुहुन्छ, त्यस अगाडि एउटा बाल्कनी स्पेस जहाँबाट तपाईँले मजाले यो भ्यू देख्न सक्नुहुन्छ। र दिस इज अ चिल्ड्रेन्स रुम विथ अट्याच बाथरुम। यसमा पनि तपाईँको एउटा बाल्कनी रहेको छ, बेड यसरी राखेको छ, सानो क्लोजेट एरिया तपाईँले पाउन सक्नुहुन्छ भने। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यो सानो सोकेस बनाइएको छ भने, एउटा अट्याच बाथरुम यहाँ पनि छ, त्यही पनि युज, यसमा तपाईँको आफ्नो सामान राख्न पाइयो। बाथरुम नै एकदमै ठुलो छ, अहिले पनि तपाईँ देख्न सक्नुहुन्छ म यसरी स्ट्यान्ड गर्दा पनि थुप्रै ठाउँ छ भनेपछि बाथरुमको स्पेस यु क्यान इमेजिन। यो चिल्ड्रेन्स रुम हो, यद्यपि यहाँ ठाउँ तपाईँले मजाको पाउन सक्नुहुन्छ। नाउ लेट्स गो टु द टप मोस्ट फ्लोर अफ द हाउस। यो चाहिँ सबैभन्दा माथिको फ्लोरमा आउने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ यो शानदार, यतिको ठुलो ह्युज सेन्डिलियर लाइट यहाँ युज गरिएको छ। ठिक अगाडिपट्टि तपाईँले एउटा अर्को बेडरुम, दिस इज द फोर्थ बेडरुम विथ अट्याच बाथरुम, जहाँ तपाईँले क्लोजेटहरूको स्पेस त म्याक्सिमम पाउनुहुन्छ विथ ह्युज मिरर, जुन चाहिँ तपाईँको मजाले यसरी हेर्नुहोस् पछाडिपट्टि सामान राख्ने पनि पाउनुभयो होइन। क्लोजेट त छँदैछ, अट्याच बाथरुम यतापट्टि भयो, यो बेडरुम तपाईँको मजाले रेडी भइसकेको छ।
कलर कम्बिनेसन पनि भइसकेछ, तपाईलाई मन परेन भने चेन्ज गर्न मिल्यो। साथै यसै फ्लोरमा तपाईले पाउन सक्नुहुन्छ एउटा पूजाको स्पेस, मजाको तपाईले ठुलो मजाको पूजाको स्पेस पाउन सक्नुहुन्छ भने यो रह्यो तपाईको पर्सनल प्राइभेट टेरेस, जहाँबाट तपाईले मजाले यु क्यान ह्याभ अ सन बाथ अराउन्ड। अनि यो लोकालिटी एकदमै राम्रो छ, 20 फिटको बाटो हुने बित्तिकै घरको भ्याल्यु नै फरक हुन्छ। ल अब चाहिँ हामी सबैभन्दा माथिको टेरेसतिर लागौँ। ओके, यो चाहिँ हामी कोसीमा टेरेसतिर आयौँ। आउने बित्तिकै वरिपरिको दृश्य त एकदमै राम्रो छ। यहाँ चाहिँ तपाईँको लन्ड्रीको स्पेस पाउन सक्छ, जहाँ चाहिँ वासिङ मेसिन मजाले राख्नु भयो, तपाईँको घाम चाहिँ मजाले लागि नै रहेछ। राम्रो कुरा यो घरमा के छ भन्दाखेरि तपाईँको भर्याङहरू यो अब ढलान गरेर बनाएको जुन चाहिँ एलाकारको छ, र यसले चाहिँ तपाईँलाई मजाले कोसीतिर लिड गर्ने भयो राम्रोसँग। नाउ क्लाइम्बिङ अपस्टेयर्स, यहाँ भर्याङहरूमा तपाईँले यो लाइट्सहरू युज गरेको पाउन सक्नुहुन्छ। त्यसै गरी टपमा आउने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ 2000 लिटरको ट्याङ्की युज गरिएको पाउन सक्नुहुन्छ। यहाँ सोलर फिटिङ हुनेछ, यहाँ ठाउँ ठाउँमा तपाईँको लाइट राखेको पाउन सक्नुहुन्छ। दिस इज द वाइड एरिया, यहाँ एउटा उज्यालो पनि हुनुभयो र पाइपलाइन पनि यताबाट राखिएको छ। अनि वरिपरिको दृश्य पनि देख्न सक्नुहुन्छ तपाईँले, जहाँ चाहिँ बस्ती मजाले बसिसकेको छ। बाटोको एक्सेस एकदमै राम्रो छ, तपाईँको भाटबडिनीबाट अपोजिट, यहीँबाट भाटबडिनी तपाईँ मजाले देख्न सक्नुहुन्छ। त्यो बाटो खुल्दैछ, अलमोस्ट खुलिसकेको छ। अनि त्यहाँनिर पनि तपाईँको 20 फिटको रोड एक्सेस पाउन सक्नुहुन्छ। त्यहाँ पुग्ने भनेको तपाईँको 100 to 50 meters डिस्टेन्समा पाउन सक्नुहुन्छ। वेल, यो भिडियो हेरेर हजुरहरूलाई यो घर मन परेको छ र तपाईँ सायद भिजिट गर्न सक्नु चाहनुहुन्छ भने डु कन्ट्याक्ट अस इन द नम्बर गिभन बिलो। यो भिडियो एकदमै राम्रोसँग तपाईँले बुझिसक्नु भएको छ। अहिलेलाई भने थ्याङ्क यू सो मच, ह्याभ अ ग्रेट डे अहेड।